नमस्कार, विन्यूजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। आफूलाई व्यस्त बनाई तनाव नलिएकाले सहजै कोरोना जितेको धुर्कोट गाउँपालिकाका अध्यक्ष पोखरेलको दावी। गाउँपालिकाको विकासका लागि योजना बनाउने अवसर मिलेको भनाई। गुल्मी दरबार गाउँपालिकामा 64 जनाको आरडीटी परीक्षण, 4 जनाको पोजिटिभ विभिन्न स्थानमा गरी हालसम्म जम्मा 434 जना क्वारेन्टिनमा। गुल्मीका 12वटी स्थानीय तहले राहत वितरण गरे पनि राहतले धेरै थेक्न सकेन। गुल्मीको चन्द्रकोटमा राहत स्वरूप प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत काम दिँदै। र मालिका गाउँपालिकामा नेपाली काङ्ग्रेसद्वारा क्वारेन्टिनको अनुगमन, हल्लामा सत्यता नभएको गाउँपालिकाका प्रवक्ताको दावी। समाचार अब विस्तारमा। धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले आफूले सहजै रूपमा कोरोनालाई जितेको बताउनु भएको छ। जेठ 12 गते प्रादेशिक प्रयोगशाला रूपन्देहीमा गरिएको परीक्षणमा रिपोर्ट पोजिटिभ आएको उहाँले आफूलाई कोरोनाका कुनै लक्षणहरू देखा नपरेको र आफूले सहजै कोरोनालाई जितेको बताउनु भएको हो। 12 दिनदेखि आफू एकान्तवासमा बस्दा तुलसीका पत्ता, कागती, पुदिना लगायत तातो पानी सेवन गरेकाले पनि सहजै आफूले कोरोना जितेको उहाँले दावी गर्नु भएको छ। यसबीचमा आफूलाई कोरोना संक्रमण भएको जस्तो कुनै अनुभूति नभएको समेत उहाँले बताउनुभयो। 12 दिनको अवधिमा कुनै पनि केही समस्या नभएको भन्दै कोरोनालाई बाहिर धेरै हल्लाको रूपमा फैलाएको जस्तो आफूलाई अनुभूति नभएको बताउनु भएको छ। यस अवधिमा आफूले व्यायाम गर्ने, योगा गर्ने, पुस्तकहरू अध्ययन गर्ने र गीत सङ्गीतसँगै फिल्म हेरी आफूलाई व्यस्त बनाइराख्दा तनाव नलिएकाले पनि आफूले सहजै कोरोना जितेको पोखरेलको दावी छ। आफूलाई कोरोनाको कुनै पनि लक्षण देखा नपरेकाले कोरोना संक्रमण भए जस्तो नलागेको उहाँले बताउनु भएको छ। उहाँले कोरोनालाई धेरै ठूलो रोगका रूपमा नलिई सामान्य रूपमा लिन पनि आग्रह गर्नु भएको छ। कोरोनालाई बाहिर धेरै हल्लाको रूपमा फैलाएको जस्तो आफूलाई भान भएको उहाँ बताउनुहुन्छ। 2 पटकसम्म परीक्षण गर्दा पोखरेलको रिपोर्ट नेगेटिभ आएकाले उहाँलाई डिस्चार्ज गरिएको गुल्मी अस्पतालका डाक्टर उत्तम पच्याले जानकारी दिनुभएको छ। यस समयका अवधिमा आफूले सामाजिक दूरी कायम गरी भेटघाट गरेको उहाँले बताउनुभयो। आफूसँग भेटघाट गर्नका लागि त्यस अवधिमा धेरै शुभचिन्तकहरू आएकाले सामाजिक दूरी कायम गरी भलाकुसारी गरेको उहाँले बताउनुहुन्छ। आफू एकान्तवासमा बस्दा डाक्टरहरूसँग निरन्तर सम्पर्कमा रहेको उहाँले बताउनुभयो। उहाँ धुर्कोट गाउँपालिकाको आइसोलेसनमा बस्नु भएको थियो। कोरोनाका लक्षण नदेखिएकाहरूलाई अस्पतालमा लगेर उपचार गर्न नपर्ने उहाँको सुझाव छ। संक्रमितहरूलाई कुनै लक्षण नै देखा परेको छैन भने अस्पतालमा लगेर राख्नुको कुनै अर्थ नभएको उहाँले बताउनु भएको छ। आफू एकान्तवासमा बस्दा गाउँपालिकालाई नमुना बनाउने गरी योजना बनाउने बताउँदै आउनुभएका उहाँले गाउँपालिकाको आगामी योजना बनाएको बताउनु भएको छ। आफू एकान्तवासमा रहँदा आगामी आर्थिक वर्ष 2077-78 को लागि गाउँपालिकाले बनाउने नीति तथा कार्यक्रमहरूसँगै चौतर्फी योजना बनाएको उहाँले बताउनु भएको छ। आफूले यसलाई अवसरको रूपमा लिएको पनि पोखरेलले दावी गर्नु भएको छ। कोरोना भाइरसका कारण देश विदेशबाट फर्किएका र फर्किने क्रममा रहेकाहरूलाई कसरी व्यवस्थापन गर्ने बारेमा सोचेको उहाँले बताउनुभयो। भारत र विदेशबाट फर्किएका युवाहरूलाई उत्पादन क्षेत्रमा जोड्ने र उनीहरूलाई गाउँमा नै रोजगार सृजना गरी आत्मनिर्भर बनाउने उहाँको योजना छ। गाउँमा रहेका बाँझा जमिनलाई उत्पादन योग्य जमिनमा ल्याउने र कृषि पशुपालनमा जोड दिन सकिने उहाँले बताउनुभयो। कोरोना भाइरसका कारण खाद्य सङ्कटलाई टार्नका लागि गाउँका बाँझो जमिनलाई उत्पादनमा ल्याउनु बाहेकको विकल्प नभएको उहाँको भनाइ छ। उहाँ गुल्मीबाट कोरोना जित्ने दोस्रो व्यक्ति हुनुहुन्छ। गुल्मी दरबार गाउँपालिका वडा नम्बर 3 स्थित म्यालपोखरी माध्यमिक विद्यालयको क्वारेन्टिनमा रहेकाहरूको आरडीटी परीक्षण गर्दा 4 जनाको रिपोर्ट पोजिटिभ आएको छ। भारतको हैदराबादबाट आएका 2 जना, मुम्बई र भोपालबाट आएका 1-1 जना गरी 4 जना पुरुषमा आरडीटी रिपोर्ट पोजिटिभ आएको हो। उक्त क्वारेन्टिनमा भारतका विभिन्न ठाउँबाट जेठ 10 गते आएका 56 जना पुरुषहरू, 2 जना स्वास्थ्यकर्मी र 2 जना सुरक्षाकर्मी र 3 जना खाना व्यवस्थापक र 1 जना बस चालक गरी 64 जना रहेका छन्। उनीहरू सबैको शनिबार आरडीटी परीक्षण गरिएको थियो। आरडीटी परीक्षणमा कोरोना पोजिटिभ आएका 4 जनालाई शनिबार पीसीआर परीक्षणको लागि तमघास जिल्ला अस्पतालमा स्वाब सङ्कलन गरिएको छ। पोजिटिभ आएका 4 जनाको प्रत्यक्ष सम्पर्कमा आएका 20 जना
जना बाहेकका 36 जनालाई मात्र अनिवार्य रूपमा कम्तीमा 7 दिन होम क्वारेन्टिनमा बस्ने गरी डिस्चार्ज गरिएको स्वास्थ्य अधिकृत नारायण प्रसाद अर्यालले बताउनु भएको छ। डिस्चार्ज गर्दै गाउँपालिकाका अध्यक्ष अशोक कुमार थापाले डिस्चार्ज भएका सबैलाई अनिवार्य रूपमा कम्तीमा 7 दिन होम क्वारेन्टिनमा बस्न आग्रह गर्दै सम्पूर्णको सुस्वास्थ्यको कामना गर्नुभएको थियो। डिस्चार्ज कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डे, वडा अध्यक्षहरू लगायतको उपस्थिति रहेको थियो। गुल्मी दरबार गाउँपालिकाका विभिन्न क्वारेन्टिनमा गरी भारतबाट आएका 355 जना पुरुष, 13 जना महिला र स्वदेशका विभिन्न ठाउँबाट आएका 56 जना पुरुष र 10 जना महिला गरी जम्मा 434 जना रहेको स्वास्थ्य अधिकृत नारायण प्रसाद अर्यालले बताउनु भएको छ। साथै गाउँपालिकाले भारतबाट आई नेपाल भारतको नाका सुनौलीमा अलपत्र परेका गाउँपालिका भित्रका नागरिकलाई निशुल्क रूपमा ल्याउने व्यवस्था र क्वारेन्टिनमा राखी निशुल्क खाने बस्ने व्यवस्थापन, दैनिक योगा गराउने साथै क्वारेन्टिन स्थलमा 24 घण्टा स्वास्थ्यकर्मी राखी दैनिक इन्फ्रारेड थर्मोमिटरबाट तापक्रम मापन गर्ने गरिएको अर्यालले बताउनु भएको छ। नेपालमा कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि गरिएको लकडाउनको आइतबार 76औं दिन हो। यस समयमा गरिखाने वर्ग निकै मारमा परेका छन्। केही समय अघि गुल्मीका 12वटी स्थानीय तहले राहत वितरण गरे, तर त्यो राहतले धेरै थेक्न सक्ने अवस्था थिएन। त्यसैले त अहिले राहत दिनुपर्ने घर परिवारको लागि काम दिन थालिएको छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत उनीहरूलाई रोजगारी दिएको छ। यसरी काम गरेर खान पाउँदा उनीहरू पनि खुसी छन्। यस्तै जिल्लाको चन्द्रकोट गाउँपालिकाले पनि प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत राहत दिनुपर्नेलाई काम दिएको गाउँपालिकाका अध्यक्ष द्रोण खत्रीले बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीले राहत दिँदा सीमित वस्तु दिन्छौं, तर उहाँहरूको आवश्यकता असीमित हुन्छन्। यदि हामीले उहाँहरूलाई काम दियौं भने पैसाले आफूहरूलाई आवश्यक पर्ने हरेक वस्तुहरू किन्न सक्नुहुन्छ, अध्यक्ष खत्रीले भन्नुभयो। अन्य स्थानीय तहले विकास निर्माणसँगै बाटोमा काम लगाएका छन्, तर चन्द्रकोट गाउँपालिकाले भने यसरी काम गर्नेहरूको लागि एउटा विद्यालय भवन नै निर्माण गर्न लागेको छ। चन्द्रकोट गाउँपालिकाको वडा नम्बर 8 किसीकोटमा रहेको श्री किसीकोट प्राथमिक विद्यालयमा 1 कोठा भवनको अभावको महसुस गरी उनीहरूलाई त्यहाँ काममा लगाइएको गाउँपालिकाका उपाध्यक्ष राधिका अर्यालले बताउनु भएको छ। समान काममा समान ज्याला पाउँदा काम गर्ने महिलाहरू पनि उत्साहित छन्। यसरी खटेर काम गर्नेहरूमा पनि महिलाहरू नै धेरै रहेको देवी केसीले बताउनुभयो। जम्मा 9 जना मध्ये 7 जना महिलाहरूले उक्त प्रधानमन्त्री रोजगार कार्यक्रममा काम गर्दै आएका छन् भने 3 जना पुरुष रहेका छन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस। We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
कन्ट्याक्ट नम्बर 0795208664। प्रोप्राइटर जाबिन्द्र बस्नेत 9857064004। प्रकाश बस्नेत 9841972733। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9847266136। एकपटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। नेपाली कांग्रेस मालिका गाउँपालिकाले वडाका सबै क्वारेन्टिनको अनुगमन गरेको छ। मालिका गाउँपालिकाको क्वारेन्टिनमा रहेका नागरिकको स्वास्थ्य अवस्था, खानेपानी, शौचालय तथा खानाको व्यवस्था लगायतको अनुगमन गरिएको मालिका गाउँपालिका नेपाली कांग्रेस गुल्मीले जनाएको छ। अनुगमनमा सबै क्वारेन्टिनमा बसेका नागरिकले विभिन्न प्राविधिक समस्या रहेको बताएका छन्। देखिएका त्यस्ता प्राविधिक किसिमका समस्यालाई तत्काललाई समाधान गर्नको लागि प्रशासन तथा जनप्रतिनिधिलाई आग्रह गरिएको मालिका गाउँपालिकाका छाया सरकार प्रमुख उपेन्द्र अर्यालले जानकारी दिनुभएको छ। मालिका गाउँपालिकाका छाया सरकार प्रमुख उपेन्द्र अर्याल, मालिका 6 वडाका सभापति दीपक भण्डारी, तरुण दल मालिका सभापति अशोक जीसी, मालिका 7 का कार्यवाहक सभापति हरिनारायण अर्याल, सचिव डेमबहादुर खत्री, मालिका 8 का सभापति मुक्तिराम पौड्याल, क्षेत्र नम्बर 2 प्रदेश सभा 2 ख का सभापति रेखा कुमार जीसी लगायतको टोलीले अनुगमन गरेको थियो। मालिका गाउँपालिकामा 33 महिला र 255 पुरुष रहेका छन्। 370 बेड क्षमताको क्वारेन्टिन निर्माण गरिएको मालिका गाउँपालिकाले जनाएको छ। क्वारेन्टिनमा बसेकाहरूलाई सामाजिक दूरी कायम गर्न, आत्मबल बढाउन, खानामा ध्यान पुर्याउन, स्वास्थ्यमा समस्या आएमा स्वास्थ्य कर्मीलाई खबर गर्ने लगायत कोरोनाबाट बच्न आवश्यक परामर्श दिएको क्षेत्र नम्बर 2 प्रदेश सभा ख का सभापति रेखा कुमार जीसीले बताउनु भएको छ। यता मालिका गाउँपालिकाका प्रवक्ता सुभाकर गिरीले बाहिर आएको हल्लामा सत्यता नभएको दावी गर्नुभएको छ। क्वारेन्टिनमा रहेकाहरूलाई आफूहरूले राम्रोसँग व्यवस्थापन गरेको र यदि कहीँ कतै प्राविधिक समस्याहरू रहे सुधार गरेर जान तयार रहेको उहाँले बताउनुभयो। गाउँपालिकाले क्वारेन्टिन व्यवस्थापनमा सर्वदलीय समिति नै बनाएर काम गरेको भन्दै उहाँहरूको सहमतिमै गरिएको व्यवस्थापनलाई द्वै चरित्र देखाउन उपयुक्त नहुने उहाँको भनाइ छ। प्रदेश नम्बर 5 मा कोरोना भाइरसबाट संक्रमण हुनेको संख्या वृद्धि भएसँगै कोरोनालाई जितेर जानेको संख्या पनि थपिँदै गएको छ। आइतबार मात्रै प्रदेश नम्बर 5 मा 19 जना डिस्चार्ज भएका छन्। जसअनुसार बुटवलको कोरोना विशेष आइसोलेसन सेन्टरमा रहेका 9 जना कोरोना मुक्त भएका छन्। बुटवल 10 स्थित एन्फा बुटवल सेन्टरमा निर्माण गरिएको आइसोलेसन सेन्टरमा उनीहरूको विभिन्न चरणमा गरिएको कोरोना परीक्षणमा संक्रमण नदेखिएपछि आइतबार डिस्चार्ज गरिएको हो। कोरोना नतिजा नेगेटिभ आएपछि डिस्चार्ज हुने 9 जनालाई बुटवलका प्रमुख शिवराज सुवेदीले पुष्पगुच्छा प्रदान गर्दै विदाई गर्नुभएको थियो। उहाँले विभिन्न चरणमा गरिएको परीक्षणमा नतिजा नेगेटिभ आएपछि विश्व स्वास्थ्य संगठनको मापदण्ड बमोजिम उनीहरूलाई डिस्चार्ज गरिएको बताउनुभयो। आइतबार डिस्चार्ज हुनेमा कपिलवस्तुका 8 जना र रूपन्देहीका 1 जना रहेका छन्। उनीहरू संक्रमण पोजिटिभ देखिएपछि गत जेठ 11 गते बुटवल 10 स्थित बुटवल आइसोलेसन सेन्टरमा भर्ना हुन आएका थिए। त्यसरी भर्ना भएका मध्ये 7 जना भारतबाट फर्किएर आएका हुन्। यस्तै कपिलवस्तुका 1 जना वडाध्यक्ष र 8 वर्षीय बालिका पनि संक्रमित भएका थिए। उनीहरू पनि कोरोनालाई पराजित गर्दै डिस्चार्ज भएका छन्। अब आइसोलेसनमा 32 जना रहेका छन्। उनीहरू मध्ये केहीको दोस्रो चरणको परीक्षणमा पनि संक्रमण देखिएपछि अब फेरि अवधि पूरा भएपछि स्वाब संकलन गरेर परीक्षण गरिनेछ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। आफूलाई व्यस्त बनाई तनाव नलिएकाले सहजै कोरोना जितेको धुर्कोट गाउँपालिकाका अध्यक्ष पोखरेलको दावी। गाउँपालिकाको विकासका लागि योजना बनाउने अवसर मिलेको भनाई। गुल्मी दरबार गाउँपालिकामा 64 जनाको आरडीटी परीक्षण, 4 जनाको पोजिटिभ विभिन्न स्थानमा गरी हालसम्म जम्मा 434 जना क्वारेन्टिनमा।
गुल्मीका 12वटी स्थानीय तहले राहत वितरण गरे पनि राहतले धेरै थेग्न सकेन। गुल्मीको चन्द्रकोटमा राहत स्वरूप प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत काम दिँदै र मालिका गाउँपालिकामा नेपाली काङ्ग्रेसद्वारा क्वारेन्टिनको अनुगमन, हल्लामा सत्यता नभएको गाउँपालिकाका प्रवक्ताको दाबी। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।